राजराजी गरेका ऋषिहरूले पनि त्यसको कीर्तिगान गर्छन्। सप्ताहको भित्रिया खाना पकाउने सेवा गर्ने पण्डितजीहरूलाई चाहिँ सेवा गर्ने यहाँ दुईटा हुनुहुन्छ। उहाँहरूलाई मुरी मुरी धन्यवाद। पकाउने है रोटी पकाउनु बसेकै फोटो खिच्नलाई हो।
बोल्ने यसमा त बोल्ने ज्ञानी विशेषण तसे परिविषय तापत्रय विनाशन सवाल विरुद्ध संघीय मान सर्किटी शास्त्री विश्व गायके प्रतिषेध सोनुभतेन हरिदासेन हरिवरा ज्ञातयुगमायशु मुनिजय भुवन यदा ब्रह्मेतु भोगान सेतु भगवत परम हरे नमः गुरुनाथ सुदीर्घ प्रदेशादि प्रतिबिंबिता पूर्विदा
यतो जगमत् स्वरूपम् देवत वेदमते मत देव प्रसाद वेदत भावेन परिगतं मदिरामन् मदिरामनान् देवकी देवी पदका फल कर्मयाव स्वान भगवान प्रति समिति एव सासु कम संपर्पण मलिरुण समाधि युग स्वप्न पुराण भजने परिबुद्ध भयतु यदा पितादि पितादि तिरुमत प्रति यदि अप्यामते नाभि मता देहादि कुत्सतथा यतो मुर्गा विषमलिंगात् धुमान्तादि शोषं भवात् अप्यात्मते नाभि अप्यात्मत्वेन विमुक्तात् यथानि पितृगुरुमुखं उदिन्द्रियान्तरकरणात् प्रधानमिति संगीतं अनन्तता पितृपेता समभगवान् सर्वसंगीतं सर्वभूतजातमन सर्वभूतैन्दात्मनि ईश्वरान्यभावेन बुद्धितजतदात्मनं स्वयं यथाजुति जनानां प्रत्ययते विलीनं गुणवैषम्य तथात्मपरिगितो हितः असंहितं सम्पर्कितो तेन शतशताधिकं द्विवेदं पराभावे स्वरूपेण प्रतिष्ठते हरे नमः गोविंदारे मनारे सत्यनामानि वदन्ति श्रीमद् भागवत महापुराण की चीनी नालिकमा कुराउनी भिनाजु कुराउनी हो कुराउनी हो एक दिएर राख्ने ए विनाजु नमस्कार
उत्तमतामसो देवतेति मनस्तराधिपतय एवं समेत महेश्वरादिता निदर्शन नविकरिता भगवतीयोगेन भावेन परिभागेनतरिया त्यहीबाट तयार होइन उत्तमतामसो हो त हजुर राम्रो भागीकरिता भगवतीयोगेन भावेन परिभागेनतरिया उत्तमतामसो देवतेति मनस्तराधिपतय एवं समेत महेश्वरादिता बृहस्पति नाम आत्मादानम् आत्मसंबंधशील गुणकर्म परासुत विरंजिवीर्य सामा समन परवति देवदेव नपामय तुले भूतमन्नन पश्यन् विवेकिमता परन्तु यदि विपरीत श्रद्धयाय अनाविकामन दायि होते यथा तनुरुचिते पुराणि यदि यजतं परमं पवित्रं समोदमसतं अनुग्रहः तपतिशान भवादेव मते पनितपर परात्मा दुर्गा पवर्गाधिपति निकिंचित केषां किमशत् हरेण तेषां मत्किञ्जनानमय भवतिवादं सर्वाणि मदेन तया भवति राणि भूतने सुता सर्वाणि समापितमेन पदे पदे भो जीवदेवी तद्वरहन्ति मनोपदति कणो इत्यज तदिगतमे परिवारहन्ति बिना कुमारेण महादेवान् यो पहिला लगाएको निकालेर फेरि अगाडिको दाम पहिला लगाएको त्यो त खान्छ त्यो बिना यति दसवटा क्रिया छ क्रिया होइन भगवान्ले खानु चाहिँ केही पर्दा लगाइदिउँ भगवान्ले खानु चाहिँ पर्दा स्वामी बाण पंचम गवंत बनाने
भक्तरूपा स्वयंभू मनु यी हाम्रा कुलदेव हुन्। पृथ्वीमा राखिदिएर स्थापना गर्नुभयो र अनि त्यसपछि त्यो आफ्नो बाला अर्थात् भगवान पञ्चकम कन्केय नभए द्वयम्लाके शनिहरू जसरी कसैलाई खुट्टामा काँडो बिज्यो भने त्यो काँडो झिक्दा अर्को काँडो ल्याइन्छ होइन। खुट्टामा बिजेको काँडो झिक्न अर्को काँडो ल्याइन्छ अनि खुट्टामा बिजेको काँडो झिकेपछि दुईटै काँडो फाल्यो। हाल्न नपर्ने नि एउटा काँडो हो कि होइन। त्यसले त सहयोग गरिरहेको छ नि तर फालिदिन्छ। त्यस्तै भगवानका अवतार पनि त्यस्तै भयो। काम सफल भएपछि दुईटै जोडिदिनु आफ्नो शरीर पनि जोडिदिनु भयो। त्यहाँ अब काम गर्न पछिदेखि गइसकियो अनि गरेपछि छोडिदिनु भयो र उहाँका शरीरका रौँबाट कुशहरू उत्पत्ति भए अनि उहाँका मुखबाट उहाँका हड्डीहरूबाट सारा यज्ञका सामग्रीहरू बनाएर ऋषि महर्षिहरूले यज्ञका नाम गरेको दैत्य को यस्तो भगवानसित पनि लड्ने यो मलाई सुनाउनुहोस् त भनेर त भन्नुभएको थियो। हेर त्यो प्रश्नमा एकपल्ट के भएको थियो भने कश्यपका पत्नीहरू मध्येमा दिदी अदिति दिदीबाट जन्मेका स्वस्ति हुन्, अदितिबाट जन्मेका आदित्य देवता हुन्, अरू दोनोबाट जन्मेका दानव पनि हुन्छन्। ती एउटै पत्नी दिएका थिएका तीमध्ये राक्षस जन्मन्छन्। अब सारा भूवस्तु तिनै लोकका चाहिँ देवताहरूलाई र गाई ब्राह्मणहरूलाई भगवानका भक्तहरूलाई पनि सताउँछन्। त्यस्ता चाहिँ राक्षस जन्मन्छन् भनिदिनु भएको थियो। थरथर काम्नु भएछ अनि कामेपछि त्यहाँ फेरि चाहिँ प्रार्थना गर्नुभयो, प्रभु यसको उपाय केही छ कि मेरा सन्तानले ब्राह्मणलाई मार्ने, गाईलाई मार्ने, भगवानका भक्तहरूलाई मारेपछि त मेरा कुल जति सबै नरकमा जाने भए म कर्मघातिनी पनि हुने भएँ। यस्तो सन्तान जन्माउनु पर्ने मलाई धिक्कार छ। यसको अरू केही उपाय छ कि भनेर चाहिँ फेरि हात जोड्नु भएछ। अरू केही उपाय छैन। तिम्रा दुईटा छोरा राक्षसै हुन्छन् तर त्यसपछि तिम्रो चाहिँ एउटा नाति अति असल छ। त्यही नातिले त पुत्रस्यैव पुत्राण यशस्वित्वं भागवत यशसाधनं तिम्रो नाति यति असल भगवानको भक्त हुनेछ। ऋषि महर्षिहरू नारद आदि गरेका ऋषिहरूले पनि त्यसको कीर्तिगान गर्छ। त्यस्तो तिम्रो नाति जन्मन्छ ल भनिदिनु भयो। ल ठिकै छ त अब छोरा दुष्ट भए पनि नाति त असल जन्मनी रहेछ। भगवानको भक्त भएपछि त सारा 21 कुल पवित्र त्यसले तार्ने भयो। राक्षसहरूले एकदमसित तपस्यामा गर्दाखेरि तपस्यामा बस्दा जस्तो शक्ति प्राप्त हुन्छ चारैपट्टिबाट अँध्यारो हुन थालेछ। एकदम अवच्छिन्न देखिन थालेछ। यो पृथ्वी पनि अमङ्गल हुँदै थालेछन्। त्यसपछि चाहिँ उनले 100 वर्षसम्म अब मेरा पेटमा दुईटा राक्षस छन्, अब यिनलाई मैले जन्म दिन् भनी सताउँछन्, मैले जन्म नै दिन्न। 100 वर्षसम्म राखिदिनु भयो। 100 वर्षसम्म पेटमा राखे किन जन्मने बित्तिकै सताउँछन्। गाई मार्छन्, ब्राह्मण मार्छन्, भगवानका भक्तलाई मारिदिन्छन्, मन्दिर फोड्छन्, तलाउ पुर्दिन्छन्, बगैँचा फाँडिदिन्छन्, नराम्रो कर्म जति गर्छन्। यिनले गरेपछि म पनि नरकमा, मेरा सन्तान पनि नरकमा, कस्तो छोरा पायो भने दिदीले भनेर मेरो अभिवृद्धि भइदियो, मैले जमाउँदैन भन्नु। 100 वर्षसम्म राखिदिनु भएछ। ती 100 वर्षसम्म चाहिँ आमाको पेटमा बसेर दिदीका पेटमा बस्दाखेरि त सारा यो पृथ्वीको चाहिँ शक्ति जति खिचेछन् र सब पृथ्वी ब्रह्माण्ड नै मलिन हुन थालेछ। अनि नारद आदि गरेका ऋषिहरू आए, हे दिदी छोडिदिनु सारा ब्रह्माण्ड अब ध्वस्त हुने भयो। अब सारा चाहिँ पृथ्वी पनि रुन थालिन्। तपाईँले यसरी चाहिँ 100 वर्षसम्म तपाईँको नाति छिटो जन्माउनु पर्यो। 100 वर्ष राखिदिनु भयो भने त नाति जन्मने ढिलो भयो। तपाईँको नाति महापरम भक्ति जन्मन्छ। हिरण्याक्ष दुईलाई छोरा जन्माउनु भयो दिदीबाट। यिनीहरू योगद्वारा एकदम जवान भए अनि त्यसपछि भूतभुवको सारा यिनीहरूले राज्य गरे। अनि हिरण्याक्षले पहिला पालो हिरण्याक्षको रहेछ। हिरण्याक्षले राज्य गर्दै जाँदा समुद्रमा पुगेको थियो, पृथ्वी पनि थियो, स्वर्ग पनि थियो। भयो भने मैत्रेयजीसित ओहो त्यस्ता शक्तिशाली कसरी भए यो मलाई बताइदिनु।
त्यो दिदीका छोरा हिरण्यकशिपु र हिरण्याक्ष बस्नुभएको थियो। अनि 4 योगेश्वर भगवानको दर्शन गर्न भनेर गएछन्। अनि भगवानको दर्शन गर्न भनेर जाँदाखेरि त जय र विजयले रोकिदिएन। यस्ता पृथ्वी तलबाट आएका नागनाथ भगवानको दर्शन गर्न कहाँ मिल्छ? हुँदैन। तिमीहरू यहाँ भित्र पस्दै गर्दै भगवान चाहिँ रामचन्द्रले मारिदिएपछि सारा ऋषि महर्षिहरूको देखादेखै रावणको भित्रको आत्मा भुल्ल उडेर आएछ र राममा समावेश भएछ गर्नुभयो। अनि त्यसपछि जन्मेपछि जाने त्यसपछि हिरण्याक्षको घनघोरसित बारावतासित लडाइँ भएर त्यो हिरण्याक्ष मर्यो। अनि त्यसपछि चाहिँ हिरण्याक्षलाई मारिदिएपछि सारा देवताहरू अति खुसी भए। स्वर्गबाट चाहिँ दुन्दुभी नाम गरेका बाजाहरू बजे। सारा ऋषि महर्षिहरूले जय हो बारावतार भगवानको भनेर यसरी चाहिँ जय जयकार गर्न थाले। अनि त्यसपछि विदुरजीलाई मैत्रेयजीले फेरि ब्रह्माजीका सृष्टिका बारेमा बताइदिनु भयो। अनि त्यसपछि त्यही प्रसङ्गमा भन्नुभयो, हेर एकपटक के भएको थियो भने कर्दम नाम गरेका ऋषि हुनुहुन्थ्यो। अनि कर्दम नाम गरेका ऋषि कर्ममा आसक्ति हुन हुँदैन। निमित्त आफू बढ्नुपर्छ। निमित्त नभने हुँदैन। यो संसार यो ब्रह्माण्ड चल्दैन। त्यस कारणले तिमीलाई मैले चाहिँ अब विवाह गर्ने मैले वरदान दिएको छु, आशिष दिएको छु। तिमीले जसरी हुन्छ विवाह गर, सन्तान जन्माऊ। धेरै वर्षसम्म तपस्या गर्नुभएको थियो। अनि त्यसपछि भगवान परमात्मा प्रकट हुनुभयो र भनिदिनु भएछ, बाबु तिमीले अब विवाह गर। मान्नु भएको थिएन। नमानेपछि पनि फेरि चाहिँ भगवानले सम्झाउनु भयो र भनिदिनु भएछ, हेर स्वयम्भू मनु र शतरूपा महारानीले पर्सि तिम्रो यो आश्रममा देवहूति नाम गरेकी छोरीलाई लिएर आउनेछन्। हेरिसे मेरो छोरीलाई विवाह गर्नुहोस् भन्न आउनेछन्। तिमीले चाहिँ नाइ नभने है बाबु, नाइ नभने स्वयम्भू मनु र शतरूपा महारानीले ल्याएको देवहूतिलाई तिमीले जसरी हुन्छ विवाह गर, नफर्काइदेऊ नि, यही आश्रममा आउँछन् भनेर जब भगवानले अन्तर्धान हुनुभयो। अनि त्यही आश्रममा बस्नुभएको थियो कर्दम ऋषि। नलागी ठ्याक्क 3 दिनपछि शतरूपा महारानी अनि स्वयम्भू राजा मनु र देवहूति कन्याको साथमा ट्याक्क त्यहाँ आउनु भएछ। हे ऋषि हजुरलाई नमो नमः छ। मैले छोरी ल्याएकी छु। मैले हजुरलाई छोरी दिन्छु प्रभु भनेर जब स्वयम्भू मनुले भनेपछि अनि केही पनि बोल्नु भएछ। कर्दम ऋषि केही बोल्नु भएन। अनि नबोलेपछि मनुले भन्नुभएछ, स्वयम्भू मनुले आशीर्वाद नारदादेश तोयासित कृत निश्चय। मेरी छोरी यति 32 लक्षले युक्त भएकी छन्। मेरो छोरीको रूप देख्दाखेरि अनि स्वर्गमा अनि आकाशमा हिँडेका गन्धर्वहरू पनि मोहित हुन्थे। मेरो छोरीको चाहिँ रूप नारद ऋषिले पनि गाउँदै हिँड्नु भएको छ। हजुरले पनि यो आश्रममा आएर हजुरले पनि सुन्नुभयो होला। मेरी छोरी 32 लक्षले युक्त भएकी छन् प्रभु, हजुरले विवाह गरिदिनुहोस् भनेपछि कर्दम ऋषि बोल्नु भएछ, होइन म एउटा शर्त नराखिकन त मैले विवाह गर्दिनँ। म त भगवानको आराधनामा बसेको। विवाह गरेपछि म बाँडिन्छु। फेरि सन्तान जन्मन्छन्। सन्तान जन्मेपछि तिनीहरूलाई पालन पोषण गर्नु पर्यो। पालन पोषण गर्दा गर्दै म चाहिँ अज्ञानी हुन्छु, मोहित हुन्छु। अनि फेरि मेरो मृत्यु हुन्छ। म फेरि 84मा पर्न सक्छु। मलाई यो ज्ञान जति मलाई सबै बिर्साइदिन्छ गृहस्थ आश्रमले। म त यो गृहस्थी हुन्न। तर मेरो चाहिँ शर्त छ। त्यो शर्त मान्छे भने मैले तपाईँकी छोरीलाई बिहा गर्छु। प्रभु भनिदिनुहोस् के शर्त हो? सन्तान जन्मेपछि मैले छोडिदिन्छु, बिहा गर्छु। सन्तान जन्मेपछि मैले छोड्छु। मान्छे तपाईँकी छोरी भनेर जब चाहिँ कर्दम ऋषिले भनिदिनु भएको थियो, ठिकै छ प्रभु, मैले सन्तानकै लागि त मैले हजुरलाई छोडिदिएँ। सन्तानकै लागि हो मैले हजुरलाई छोडिदिएँ। छोरी दिने छोराको बिहा गर्ने सन्तानको लागि। नमस्कन्दमा कथा आउँछ, एउटा ज्यामक नाम गरेका राजा रहेछन्, शिकार खेल्न भएन। म पछि पनि भन्छु। अनि शिकार खेल्न गएछन्, मार्दै सारा के मार्दै गए। अनि लडाइँ पनि गरे। एउटा घरमा गएको त कति राम्री कन्याको रहेछ नि, मार्नै मन लागेको हो। कति राम्री कन्या रहेछन्, यिनलाई त मैले मेरै दरबारमा लान्छु।
मरेर रथमा हाल्नु भएछ र साँझ लिएर आउनुभयो। साँझ लिएर आउनुभयो, ज्यामाका सन्तान थिएन। अनि सँगै चाँडै आउँथे, आज आउँदै आएनन्। हाम्रा राजा आज आउँदै आउनु भएन भनेर रानीले चाहिँ बाटो हेरिराखेको त उताबाट ठ्याक्क रथमा राम्ररी कन्यालाई चाहिँ राखेर ल्याएको पो देख्नु भएछ त। अति गाली गरेर चर्को स्वरमा भन्नुभएछ, अब बिहा गरेर ल्यायो, कस्तो श्रीमती ल्यायो, कसलाई चाहिँ को ल्यायो, आफैलाई ल्यायो कि अरूलाई ल्यायो कि, यस्तो किसिमले भन्नु नभन्नु भन्दाखेरि राजालाई पनि रिस उठेछ। अति राम्री छोरी समाती छन् कन्या, अनि यस्तै कन्यालाई लिएर आउँदा आज यिनले यस्तो मलाई गाली गर्ने भनेर राजालाई पनि रिस उठेछ। र तिम्री बुहारी हुन् कि को भनिदिएछ भने राजाले, तिम्री बुहारी हुन्। जब राजाले भनिदिएका थिए खङ्लन्न परिछन्, आमै मेरा त छोरै छैन, मेरा त छोरै छैन, तिम्री बुहारी भन्नुभयो भनेपछि तिम्री बुहारी हुन् भन्ने कुरो यो चाहिँ पितृका देवता वैश्यदेवले सुन्दैछ। वैश्यदेव, पितृका देवता वैश्यदेवले, विश्वदेवले सुनेपछि अनि गर्ने श्राद्ध धेरै हुन्छ। औँसी पछि श्राद्ध हुन्छ, जन्माष्टमी श्राद्ध हुन्छ, शिवरात्रि श्राद्ध हुन्छ, पर्वमा श्राद्ध हुन्छ। अब अहिले त हाम्रो के गराउँछ भने तिथिमा मात्र श्राद्ध गरिन्छ। महालय एउटा पर्व हो, त्यसमा गरिन्छ। श्राद्ध गर्दा पनि पण्डित पाइँदैन, पाइन्छन् नखोजेर। एकचोटि एक दिनमा 7वटा भ्याउनी पण्डित पाइन्छन्। पेटर पारेर आधा गरेर गयो भने त्यो त पण्डितैलाई पाप लाग्ने त हो। ठिकै छ कि अब आइदिए धन्य भयो, एकैपल्ट गयो भगवान्को नाम दीप नारायण भन्छन् नि, यसपालि पक्कै भन्छन् नि, यसपालि भन्छन् त्यहाँ। यही प्रसङ्गमा बर्माजीका 10 छोरामध्येमा कोशिश ऋषिलाई यज्ञको अधिकार दिनुभएको बर्माजी, यो कथा पछि आउँछ। अनि कोशिश ऋषि यज्ञ गराउनु भयो, गएको पहिरो आउँदाखेरि यजमानले पाउनु हुँदो रहेछ। निमन्त्रणा भनेर गयो, यजमानले कहाँ पुगेको हुँदो रहेछ। पुर्यो 4 बजीतिर आउँछ, यज्ञ हुने कहीँ चाहिँ सामानै पाउनु हुँदो रहेछ। यो पनि छैन, यो ल्याऊ, यो पनि छैन, यो ल्याऊ, यो पनि छैन, यजमानले केही पनि छैन, त्यो पनि भएन। अनि पहिले चाहिँ यज्ञ गराउनु भनेर लगायो, भाडा हुरी आएर सारा दियो निभाइदिने, सबै टोकरी उडाइदिने, फुल उडाइदिने, भोक्त बाँड्दो रहेछ। अब यज्ञ पुरा गर्नै सकियो। कहिले पानी आएको, कहिले चाहिँ हावाहुरी चलिआएको, कहिले यजमानले समानै दिँदैन, कहिले यजमानै पाउन्न। यज्ञ चाहिँ गर्यो, दियो थापना गर्यो, भगवान्लाई आह्वान गर्यो, अनि पुरा गर्न पाइँदैन। यो सारा पाप मलाई लाग्ने भयो, मैले कस्तो नराम्रो कामको जिम्मा लिन्छु भनेर चाहिँ पहिले ऋषि बर्माजी सिद्ध जानुभयो। पिताजी, मैले अब यो यज्ञको काम मैले सम्हाल्ने, किन कहीँ जान्छु निमन्त्रणा गर्छन् यज्ञ गर्नु भनेर यजमानले राखेको हुन्छ, कहीँ जान्छु सामान मान्छु केही पनि छैन भन्छ यजमानले, कहीँ जान्छु पानी आउँछ पानीले ध्वस्त पार्छ, कहिले यज्ञ गरेर सुरु गर्छु, यज्ञको आयोजना गर्छु हावाले उडाइदिन्छ, यो मैले यज्ञ पुरा गर्न सकिनँ भनेर जब बर्माजीसित पछि गरे भनेपछि तिमी नाच्य जति सामान पाइन्छ, जस्तो अवस्था हुन्छ, जे हुन्छ अलिकति भाग पनि गर्दै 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 गएपछि तिमी 100 जन्मपछि भगवान्को गुरु बन्छौ। को भनिदिनु भयो जाऊ भगवान्को गुरु हो, भगवान्को गुरु बन्न पाउँछु भने त गर्छु। पुरै सामान पाए पुरै गरिदिन्छु, अब नपाए अलिकति भए पनि गरिदिन्छु, थोरै भए पनि गरिदिन्छु, आधा घन्टा भए पनि गरिदिन्छु भनेर पछि गरे भनेपछि 100 जन्मपछि भगवान् रामचन्द्रको गुरु बन्न पाउँछ। पछि त्यस कारणले यो यजमान गर्नु पनि राम्रै काम हो कि राम्रै काम हो। थोरै धेरै समय अनुसार गरिदिनै पर्छ। तिम्रो के इच्छा छ भनेपछि देवहूतिले भन्नुभएछ, प्रभु म मेरो चाहिँ पिताजीका घरमा बस्दाखेरि म चाहिँ राजकन्या भएपछि कुनै कुराको पनि मेरो चाहिँ माइतमा अभाव थिएन, खाँचो कुनै कुराको पनि थिएन र अहिले यहाँहरूको मैले सेवा गरिराखेको छु, मलाई धेरै कुराको खाँचो भयो। त्यही ठिक
अनि भण्डारमा हुनुपर्ने के त्यही ढिग्रा कहिले नभ्याउने त्यस्तो किसिमको घर बनाइदिनुहोस् मलाई घरको आवश्यक पर्यो कति दुःख भयो मलाई पानी आउँछ रुखमुनि बस्नु पर्यो घाम गर्कन्छ रुखमुनि बस्नु पर्यो हजुर तपस्यामा हुनुहुन्छ कहिले चाहिने तीर्थ व्रत गराउनुहोस् म तीर्थ जान्छु मलाई पनि तीर्थ लिएर हिँड्नुहोस् भनेपछि एउटा चाहिँ विमान उत्पत्ति गराइदिनु भएछ अनि टक्क विमान आयो जो कि आफसे आफ चल्ने विन्दुसर नाम गरेको तलाउ छ यो तलाउमा तिमी स्नान गर त अनि उहाँ स्नान गराउनु भनेर लगाएर जब स्नान गरेर जब निक्लनु भएको थियो 100 वटा कन्या त्यहाँबाट उत्पत्ति गराइदिनु भयो 100 वटा कन्या उत्पत्ति गराइदिएर देवहूतिको सुसार गर्न पो थालेछन् कोहीले कपडा लगाइदिने कोहीले कपाल बाँधिदिने कोहीले कोरिदिने कोहीले कता शरीर मन मारिदिने सारा पेट गरिदिने टीका सिमरीहरू लगाइदिने यस्तो किसिमले चाहिँ सेवा गर्न थालेपछि अनि कर्दम ऋषिले भन्नुभयो देवहूति अब तिम्रो इच्छा के छ प्रभु मेरो इच्छा सबै पुरा भयो मलाई अब तीर्थ व्रत गराइदिनुहोस् उडाउनु भयो अनि विमान उडाएर सारा यो ब्रह्माण्ड पहाड पर्वत नदी नाला तलाउ सारा पवित्र तीर्थस्थलहरू घुमाउँदै जब धेरै वर्षसम्म तीर्थ व्रतहरू गरेर हजुरको नाम हजुरको चाहिँ भजन कीर्तन गर्दै म पृथ्वीमा घुम्नेछु प्रभु मलाई छिटोभन्दा छिटो निकालिदिनुहोस् तर त्यहाँ कसैले पनि त्यसको बिलाउन त्यसको चाहिँ कुरो कसैले पनि सुन्दैन 10 महिना पुगेपछि प्रकृतिको एउटा नियम छ त्यो प्रकृतिको नियम प्रसुति नाम गरेको वायुले धकेलिदिएपछि यस पृथ्वी तलमा झर्छ पेटभित्र त धेरै कुरा गर्छु भनेको थियो भगवानको जप तप गर्छु भनेको थियो जब जन्मेपछि त्यसलाई संसारको मायाले झ्याप्प ढाक्छ अनि भोक लाग्छ अनि रुन्छ खानको लागि भोक लाग्छ अनि रुन्छ त्यसको भाषा एउटै मात्र हुन्छ अनि रोएपछि माताले अब भोकाएर होला भनेर दुध चुसाउनुहुन्छ कहिले पेटमा अपच भएको अवस्था हुन्छ पेट दुखेको बेलामा पनि रुन पर्यो मलाई पेट दुख्यो भन्न सके त माताजीले त्यही उपचार गर्नुहुन्थ्यो तर त्यो बोल्न सक्दैन आमाको पेटभित्र पनि नरक जन्मेपछि पनि दुःख नरक भनेको दुःख आमाको पेटभित्र पनि दुःख पाइयो अब जन्मेपछि पनि फेरि दुःख लाग्ने त पेट दुख्या छ त्यही माथि आमा रुन पर्यो रोएपछि आमाले झन् दुध चुसाइदिनुहुन्छ अनि झन् पेट दुख्छ अनि टाउको दुख्यो अनि त्यसैमा झन् तेल ठोकिदिनुहुन्छ गरिबीले झन् टाउको दुख्छ अनि कहिलेकाहीँ कपडामा लपेटिएका साना किराहरू कमिलाहरूले टोक्छ अनि बिचरा त्यो रुन्छ भोकाएर रहेको होला भनेर त्यही कपडामा लपेटेर आमाले दुध चुसाउनुहुन्छ कमिलाले टोकेको है कोही दुःख बोल्न आउँदैन भाषा एउटै छ फेरि रुनी नआयो अर्को भाषै छैन अनि कहिलेकाहीँ अलि ठुलो हुन्छ अग्लो मात्र जान्दैन माथिबाट तल खस्छ धारीलाई चिज चिन्दैन अनि धारीलाई चिज समात्छ काट्छ रगताम्ने हुन्छ आगो पानी चिन्दैन कहिले पानीमा पर्छ कहिले आगोमा पर्छ अलि ठुलो हुन्छ अनि 5-6 वर्ष भइसकेपछि अरू धनी कुलका परिवारका छोराहरूले अनि छोरीहरूले लागु देख्छ मलाई पनि त्यस्तै चाहियो म पनि त्यही छाँटले त्यही किसिमले म पनि हिँड्छु तिनीहरूले खाएको खान्छु तिनीहरूले लागु जस्तै मैले पनि लान्छु भनेर माता पिताले सताउन थाल्छ ल मलाई त्यस्तै चाहियो अनि माता पिता गरिब परिवारका छन् त्यो धनीको चाहिने छाडबाडमा उनीहरूले चलाउन सक्दैनन् अनि त्यो नसक्दाखेरि उसको मन त्यहाँबाट उसले बाटो बिराउँछ अब धनीले जस्तै लाउनु पर्यो धनीले जस्तै खान पर्यो धनी जस्तै चाहिने ऐस आराम गर्नु पर्यो भनेर उसले बाटो बिराउँछ ढाँटेर हुन्छ कि चोरेर हुन्छ कि अनि छलकपट गरेर हुन्छ कि मिठो खाना र राम्रो लाउनमा लाग्छ अनि खाना खाँदै घरको सम्पत्ति भ्याउँछ अनि माता पिता कालगतिले मर्छन् माता पितालाई पनि हेला गर्छ त्यसपछि जवान हुन्छ अनि विवाह गर्छ विवाह गरेर जाने ल्याएपछि 3टा भयो 3टाबाट 4 होलान् अनि 10-12 जनाको परिवारमा बस्छ ती परिवारलाई मैले कसरी होला राम्रो लाउन दिने कसरी होला मिठो खुवाउने मैले पनि कसरी होला मिठो खाने यिनीहरूलाई कसरी होला सुख कटाउने यस्ता चिन्तामा परि त्यो यत्र तत्र भौतारी कहिले पूर्व गएको छ कहिले पश्चिम गएको छ कहिले उत्तर गएको छ कहिले दक्षिण गएको छ दौड्या छ आफू र आफ्नो परिवारलाई पालन पोषणको लागि
दौडँदै काल आएको उसले थाहा पाउँदैन। अरू के भयो? यसरी दौडँदै काल आएको थाहा पाउँदैन। मेरो परिवारलाई म भन्दा भन्दै उसले चाहिँ आफ्नो उमेर आएको पनि थाहा पाउँदैन। मेरो पछाडि काल आछ भन्ने पनि थाहा छैन। मेरा पूर्वजहरूलाई पनि कालको दिनेमा मरेका भन्ने थाहा पनि पाउँदैन। म त कहिले पनि मर्दिनँ भन्ने त्यस्तो भावना लिएर हिँड्दै ठ्याक्क काल आउँछ। काल आएर काल अझै छ, त्यसलाई कसैले पनि जित्न सक्दैन। अनि त्यसले पल्टाएपछि त्यो एकदम निठुरे छ। बच्चा भन्दैन, सम्पन्नवाला भन्दैन, विपन्न भन्दैन, धनी गरिब भन्दैन, वृद्ध भन्दैन, पल्टाइहाल्छ त्यसले। काल अझै छ। त्यसले च्याप्प पारेपछि अनि काल पास आएर चाहिँ च्याप्प बाँधेर फेरि चाहिँ नरकमा लैजान्छन्। भगवानको भक्ति गर्ने फुर्सदै भएन त्यसलाई। बालक अवस्थामा रुँदा बित्यो, अलि ठुलो भएपछि लड्दै बित्यो, अलि ठुलो भएपछि कहाँ मिठो खाना पाइन्छ, कहाँ राम्रो लाउनु पाइन्छ भनेर ढाँट छल कपडा गर्नु बित्यो। अलि ठुलो भएपछि बिहा गर्यो, तिनीहरूलाई पालन पोषण गर्दै बित्यो। त्यहाँबाट काल पास आयो, बाँधेर भयो। भगवानको भक्ति गर्ने पक्ष नै मौकै भयो। अनि फेरि गएर नरकमा। यसैलाई भनिन्छ जीवन चक्र। पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयन। फेरि पनि जन्म, नराम्रो कर्म गर, फेरि नरकमा जाऊ, बस्दासम्म नरकमा बस, दुःख पाऊ, फेरि आएर फेरि त्यही आमाकै पेटमा वर्ष 10 महिना, अनि फेरि जन्म। यो कर्म चलेको चले। र यो कर्मबाट पार हुनको लागि, जन्म मरणको चक्करबाट पार हुनको लागि माताजी मेरो भक्ति गर्नु, मेरो भक्ति गर्नु। योभन्दा अरू विकल्प केही पनि छैन। मेरो भक्ति गर्नु भनेर यसरी माताजीलाई भनिदिनु भयो। अनि त्यसपछि चाहिँ भक्ति योगको महिमा पनि बताइदिनु भयो। भक्ति योगको महिमा पनि बताइदिनु भयो। अनि धुम मार्ग र अर्चादी मार्ग पनि बताइदिनु भयो। उत्तरायणबाट जाने मार्ग र दक्षिणा जाने मार्गको पनि व्याख्या गरिदिनु भयो। अनि त्यसपछि देवहूतिलाई यति भनिसकेपछि कपिल देवजी भगवान माताजी म अब जान्छु। अब चाहिँ हजुरलाई ब्रह्मज्ञान मैले सुनाएँ। यो ब्रह्मज्ञान कस्तो छ भने यन्नामधेय सर्वनानुकीर्तनात् यत्र न हत्या स्मरान्तपि क्वचित् स्वादपि सद्य समनाय कल्पते उत पुनः ते भगवान दर्शनात्। भगवानको दर्शन, भगवानको भक्ति गरिसकेपछि चाहे कुकुरको मासु खाने होस्, चाहे महापुरुष होस्, चाहे महापापी होस्, तो पवित्र हुन्छ। त्यस्तो भगवानको नाम छ। त्यसकारणले उहाँकै भक्ति गर्नुहोस् माताजी भनेर आफ्नो माताजीलाई अनि कपिलदेव भगवानले यो ब्रह्मज्ञान सुनाउनु भयो। र आफू आफ्नै पिताजी गएकोतिर समुद्रका तीरमा गएर बस्नुभयो। आजसम्म पनि कपिल अवतार, कपिलदेव भगवानको अवतार मान्छ त्यसलाई। अनि समुद्रको किनारमा गङ्गा सागरमा अझै पनि उहाँ तपस्या गरेर बसिरहनु भएको कपिलदेव। र यता अब माताजी पनि त्यही आश्रममा बसेर अनि भगवानको भक्ति गर्दै अनि उहाँको शरीर योगको बलद्वारा छोडिदिनु भएछ। अनि त्यो उहाँको शरीर पग्लेर अनि नदी सिद्धपदा नाम गरेको नदी भएर आजसम्म पनि ती नदी बगिराखेकी छन् भनेर सुखदेवजीले परीक्षित राजालाई भगवानको महिमा, भक्तिको महिमा बताउनु भयो। अनि मैत्रेय ऋषिले चाहिँ विदुरलाई भगवानको भक्तिको महिमा बताउनु भयो। र अब तृतीय स्कन्धको जुन स्वर्ग भनेर पहिलो चाहिँ लक्षण बताइएको थियो, त्यो पहिलो लक्षणको भागवत भेट्यो। 84 भन्ने शब्द आयो। 84 कतिखेर आउँछ हामीले? र अब चतुर्थ स्कन्ध, तृतीय स्कन्धको कथाको अन्त्यमा कपिलदेव भगवानले आफ्नो माताजीलाई ब्रह्मज्ञान सुनाउनु भयो। ब्रह्मज्ञान भनेको यही श्रीमद् भागवत हो। हेर्नु, ब्रह्मज्ञान भनेको यही श्रीमद् भागवत हो। र यसरी सुनाइदिनु भयो। अनि त्यसपछि चाहिँ अब फेरि मैत्रेय ऋषिले भन्नुभयो, हेर यो सृष्टिको क्रममा अब प्रियवत, उत्तानपात, आकुति, देवहूति, प्रसूति, यिनीहरूका सन्तान फैलिए।
उनीहरूकै सन्तानमा अत्रि नाम गरेका ऋषि र अनसुया नाम गरेकी एउटी नारी थिइन्। अर्को प्रसङ्ग बताइदिनु भयो। हेर, उहाँहरू पनि भगवानको धेरै भक्ति गर्नुहुन्थ्यो। अनसुयाले अति पतिव्रता धर्म पालन गर्नुभएको थियो। अनि अनसुयाले पनि परमब्रह्म परमात्मा श्रीकृष्ण परमात्मा वासुदेवको भक्ति गर्नुभएको थियो। अनि अत्रिले पनि उहाँकै तपस्या गर्नुभएको थियो। गृहस्थी आश्रममा बसेर जाने यसरी भगवानको आराधना भक्ति गरेर बस्नुभएको थियो अत्रि र अनसुया। उही ब्रह्माजीका शिक्षिका उनीहरू अत्रि र अनसुया। अनसुयाले भगवानको ब्रह्म मुहुर्तमा सहेरै उठेर आफ्नो श्रीमान उठ्नुभन्दा पहिल्यै उठेर सारा काम सकेर अनि आफ्नो नित्य कर्म पनि सकेर आफ्नो जाने भगवानको पूजा सकेर अनि फेरि आफ्नो श्रीमानको जाने सेवा गर्न तयार हुनुहुन्थ्यो र पतिव्रता धर्मलाई अति पालन गरेर बस्नुभएको थियो अत्रि र अनसुया। र हे भगवान मलाई सन्तान दिनुहोस्। अत्रिले पनि त्यही भन्ने, अनसुयाले पनि त्यही भन्ने, हे परमब्रह्म परमात्मा वासुदेव मलाई छोरो दिनुहोस्, मलाई छोरो दिनुहोस् भन्दै भक्ति गर्दै गर्नुभएको थियो। एक दिन त के भएछ त भने नारद ऋषि सरासर चाहिँ शिवलोकमा जानुभएछ। अनि शिवलोकमा गएर जब बस्नुभयो अनि त्यसपछि पार्वतीले सोध्नुभएछ, ए नारद ऋषि, हजुर चाहिँ आज हाम्रो यो शिवलोकमा आउनुभयो, हाम्रो शिवलोकलाई शुद्ध पवित्र पारिदिनु भयो। यस्ता महात्माहरूले टेकेपछि हाम्रो यो दरबार पनि पवित्र हुन्छ। भगवानका सत्ता भक्तले यदि घरमा यदि एकैपटक देख्छन् भने पनि घर पवित्र हुन्छ। 10औं स्कन्धमा मैले कथा भन्छु, श्रीकृष्ण परमात्माले माटो खानुभयो। हेर्नु त, माटो खानुभयो। सबले हल्लामा चाहे, ए कृष्णले माटो खाए, माटो खाए। अनि यशोदाले हेर्नुभयो, मुखमा छैन, सारा ब्रह्माण्ड देखाइदिनु भयो। अनि भगवान कृष्णले माटो किन खानुभयो? वृन्दावनमा सारा आफ्ना भक्त डुलेर त्यो भक्तले कुचेको माटो खानु लाग्यो। प्रसाद स्वरूप मेरा भक्तले कुचेको यो माटो, मैले यो माटो त खानु पर्छ, शिरमा लगाउने, मुखमा पनि लाग्ने। त्यस कारणले भक्तले कुचेपछि घर पवित्र हुन्छ। र नारद ऋषिलाई पार्वतीले भन्नुभएछ, हेर्नुहोस् नारद ऋषि, मैले त शिवजीको आराधना गर्छु, शिवजीको चाहिँ व्रतमा बसिरहन्छु, म गोदतीको पतिव्रता धर्मलाई पालन गरेर बसेको यो पृथ्वीमा कोही छन् होला त? पार्वतीले सोध्नुभयो। अब नारद ऋषिले विचार गर्नुभयो, हो अब पार्वती मातामा अहङ्कार आयो। यो अहङ्कारले सत्यनाश पार्छ। जब मनुष्यको चाहिँ हृदयमा अहङ्कार आयो भने सम्पत्तिको अहङ्कार, सम्पत्ति नष्ट हुन्छ। जातको अहङ्कार, जातबाट च्युत हुनुपर्छ। हेर्नुहोस् त, रूपको अहङ्कार 1-2 महिनामा रूपै बिग्रन्छ। जग्गा जमिनको अहङ्कार, जग्गा जमिन अरूले खाइदिन्छन्। अहङ्कार गर्यो भने त्यो छिटै नष्ट हुन्छ। पार्वतीलाई अहङ्कार आएछ। म जतिको पतिव्रता धर्मलाई पालन गरेको कोही पनि छैन, नारदलाई सोधौँ त भनेर भन्दा नारदजीले व्याख्या भनिदिनु भएछ, तपाईँभन्दा 100 गुणा बढी त अनसुयाले गरेछ। को भनिदिनु भएछ? ओ पृथ्वीकी अनसुया। अनि जानुभएछ ब्रह्मलोकमा। अनि सावित्रीलाई पनि अहङ्कार आएछ। म जतिको पतिव्रता धर्मलाई पालन गरेर बसेको यो संसार अब चाहिँ उहाँमा डाहा भयो। यता पार्वतीलाई पनि टाउको दुख्न थाल्यो, अब सावित्रीलाई पनि टाउको दुख्न थाल्यो। शिव ब्रह्मलोकमा हो, विष्णुलोकमा जानुभएछ। लक्ष्मीलाई पनि त्यही अहङ्कार रहेछ। म जतिको पतिव्रता धर्म त कसैले पालन गरेका छैन। नारदजीले के विचार गर्नु भने कि 2टै आमार 3टै आमाको अब यो अहङ्कारलाई नष्ट नगरी भएन भनेर लक्ष्मीलाई पनि त्यही भनिदिनु भयो। तपाईँभन्दा 100 गुणा बढी त पतिव्रता धर्मलाई पालन गरेर बसेकी अत्रिकी श्रीमती अनसुया छन् भनिदिएर हिँड्नु भयो। अनि 3 जम्मा भएछ, लक्ष्मी, सावित्री, पार्वती। अनि अब हामीले के गर्न पर्यो भने अत्रि ऋषिकी श्रीमती अनसुयाको पतिव्रता धर्मलाई नष्ट नगरी भएन। हामीभन्दा त उठुली गयो। ल्याएर घमण्ड कहाँसम्म हो?
हामी पार्वती, हामी चाहिँ म लक्ष्मी, म सावित्री, ठुला नभएर त अनसुया ठुली हुने। त्यसको प्रतिबद्धता धर्म अब नष्ट नगरी भएन र परीक्षा गर्न पठाउनु पर्यो। अब के गर्ने भयो भन्दा अब सबै हामीले आफ्ना श्रीमानलाई पठाउँ। जब मान्दैन तर जबरजस्ती हामी पठाउँ भनेर पार्वतीले शिवजीलाई, अनि सावित्रीले ब्रह्माजीलाई, अनि लक्ष्मीले विष्णुलाई, तपाईँहरू गएर 3 जना गएर अनसुयाको प्रतिबद्धता धर्मलाई नष्ट नगरी भएन। जानुहोस्, ए हुँदैन, बडा प्रतिबद्धता धर्ममा तिनी पालन गरेर बसेकी छन्, अत्रि महात्मा हुन्, त्यस्ताको आश्रममा हामी जान मिल्दैन, मान्नै मानेन। ल त अब आफ्ना श्रीमतीले कर गरेपछि जानै पर्यो भनेर ब्राह्मणको जोगीको भेष लिएर आउनु भएको थियो। जोगीको भेष लिएर ट्याक्क 3 जना अत्रिका आश्रममा आइपुग्नु भयो। अनि अत्रि ऋषि नुहाउन जानु भएको रहेछ बिहान। अनि अनसुयाले नुहाएर क्यालेर एउटा वस्त्र पहिरेर यसो भित्र सेवा गर्नु भनेर लाग्नु भएको थियो। टक्कै 3 जना जोगी ढोका उभिएछन्। हौ भिक्षाम द्याई भनेछन्। अनि अनसुयाले भित्रबाट भन्नुभएछ, एकछिन बस्नुहोस्, म चाहिँ नि कपडा पहिरेकै छैन, भर्खर स्नान गरेकी हुँ। हामीलाई चाहिँ नि कपडा एउटा वस्त्रबाट हामीलाई भिक्षा दिए हामी लिन्छौँ, पुरै कपडा लगाएर दिएको भिक्षा हामीले लिँदैनौँ। हामीलाई अङ्ग देखाएर चाहिँ भिक्षा दिनु पर्छ। को भन्छ नि? अब अनसुयाले धर्म सङ्कट पर्यो। जोगीहरूलाई कसरी अङ्ग देखाएर, हाम्रो छाती देखाएर अथवा पाखुरा देखाएर अथवा पैतालाहरू देखाएर कसरी मैले भिक्षा दिउँ? मेरो प्रतिबद्धता धर्म नष्ट हुने भयो। अब के गर्ने होला? छिटो ल्याऊ, दिन नभयो भने हामीले श्राप दिन्छौँ, छिटो बाहिर निक्ल को भन्न थालेछ नि। अब अनसुयाले यसो चाहिँ झ्यालबाट उनीहरूले नदेखिएर हेर्नु भएको त 3 जना जोगी पो रहेछ। च्याप्प चाहिँ हातमा चाहिँ पानी लिनु भएछ अनसुयाले। अनि कुनै परमब्रह्म परमात्मा श्रीकृष्ण परमात्मालाई सम्झेर, हे प्रभु, आजसम्म मैले चाहिँ गरेको यो प्रतिबद्धता धर्मलाई नष्ट गराउनको लागि म यसको चाहिँ अग्नि परीक्षामा परेकी छु। मेरो प्रतिबद्धता धर्म नष्ट नहोस्। अब यिनलाई मैले भिक्षा पनि दिनु पर्यो भने सानो यिनीहरूलाई चाहिँ मैले सानो बच्चा बनाइपाएँ। नमो नमः गोविन्दाय नमो नमः नारायण। बोलिए वाङ्मय बुद्धि श्रीमद् भागवत को जय। सत्य सनातन वैदिक धर्म को जय। आनंद कंद श्री कृष्ण चंद्र को जय। परमंग नायक प्रभु को जय। हरे नमः, हरे नमः, हरे नमः, नमः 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 नमः। आजलाई दिन्छ। अब मिलेसम्म, अब नमिले त अब जहाँ पनि जाउँछ। आपतकालीन नियममा गर्दा हुन्छ है। लास्टको दुध सबैले गर्दा हुन्छ। चिनीले गर्छ, चिनीले गर्छ। कहिले चिनीले गर्छ, कहिले घिउले गर्छ।
गरेको पात्र जल्दी यहाँका चेप्ने हुनु यो उठाउँदो यो उठाउँदो पहिला त्यो उठाउनु पहिला बाहिर राख्नु त्यही भित्र राख्नु फोन पनि लाई आरती दिखाते हैं आर का कैमरा में हो मजा जल वहाँ राखी अब गरम ओम नाभ्यासी दंडरिजं श्रीष्णोर्देव समावर्तत पदव्यां भूमिर्दिशा श्रोत्रां तथा
एकाबाट पनि त्यो मैले तरिकाले आवाज दिएर यहाँ कुरा गरी जाँदैछ हामी जान्ने हो यहाँ केही पुष्पाणि मनोहराणि हामीलाई चिनी बिहा
अनि परबाट है यो कुर्ती अलिक पर हटाउँदै मान्छे नि त सबै कुर्ती निकालिहाल्यो आमा हजुर कुर्ती आउनु कुर्ती खानु अलिक परबाट जानु है मलाई नहल्लाइकन जानु है नसिङ गर्नु भयो अलिक नहल्लाइकन मलाई नहल्लाइकन जानु चाहिँ अलिक पर बस्नु अब उता फर्किनु हो उहाँ गुरु चाहिँ ट्याक्क उतै लगाइदिनु हो त्यसरी हजुर यतै बस्नु त अब त्यसलाई त्यति तिनजना त्यही लगाइदिनुहोस् ल तिनजनालाई त्यो बाबुलाई त्यही रोक बाबु तिमी त्यही बस र अलि यता हो त्यही बस है त्यही बस त्यहाँबाट अगाडि त्यही बस्नु ल गुरु अब उता फर्किनु गणपति गरेर लगाएको त हो नि त्यही त लागि टेको कतै हो उहाँ पढ्ने देवरका बेताडा लगाएर हो यहाँ हो त्यता लगाएर पर्छ त के अरे नि पण्डितजी यहाँ ल अब यता फर्किनु त हजुर यता फर्किनु ए गुरु अब यता फर्किनु त हो उता फर्किनु हो त्यसरी लगाइदिनु ल अब लगाइदिनु चाहिँ हो यसरी यसरी ट्याक्क ल अब जानु नि बल्ल हेर्नु ट्याक्क 1 2 3 चाहिँ मिल्यो नि हो त्यहाँ ठ्याक्क लगाइदिनु सबै आयो तिनजनाको ट्याक्क आयो त्यहाँ त्यसै जान्छ यसलाई पटाएर राख्यो कि बल्लै जान्छ
अरू न झिक्न पाइन्छ पाइन्न ल ए करू न त्यहाँबाट त्यो फलफुल झिक्दै भयो यसो यताबाट यो झिक्दै भयो अरे कि फलफुल सबै जाँदा तिरिख जाउँ जाउँ लाग्छ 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 सबै जाँदा तिरिख
श्रीमद्भागवतं शास्त्रं कलौ किरणभाषितं यतस्मादवरं विदितमनुसुद्धेन विद्यते धन्वन्तरिभगवतपुण्यं तदा भागवतं लभ्यते परिचितकथं भवतं स्वायं संस्थिते सुखे सुधाकुमुष्कृत्वैव देवास्तत्र समागमन् सुखमन्नतावदन सर्वे स्वगार कुशला सुरा कथा सुनम्प्रयत सुगृहीतैवं सुधाव्यम् एवं विद्यते जाते सुराराज्ञां प्रप्रियतां प्रापश्यमवेन सर्वे श्रीमद्भागवतामृतं कोशुधा को गुतानुति को कातक को मणिर्वाहन ब्रह्मणा पवितरेदं तदा देवं दास अवतंका सुदीर्घाय नवदौ सकथामृतं श्रीमद्भागवती वार्ता सुराणाम् अभिदुर्लभा रागे मुचतदा बिच पुरा धाता विस्मिता शतलोके तिलं वद्दा चोरेद साधनान्यथा न्यदा लघुरण्यनिजातानि गौरवेण इतन्माता तदा ऋषिणा सर्वे विश्वं परमं ययो मेदिरे भगवतरूपं शास्त्रं भागवतं खलु पठना श्रवणा सत्योपैकुण्ठफलदायकं शौकायन सुतं चैतश्रोता मुक्तिदायकं शनकादिकरणा प्रोक्तं नारदाय दयापरे यदि ब्रह्मसम्बन्धात् श्रुतं तत् सुरारसेन सदा श्रवणविदे कुमारैस्ताशभाषित शौनको वात पुत्रतैषः सुतवात न अप्रतिकरेण कृते शमिवति तं तदा न कला सुखेन मम यत्प्रोतमराशिषमितायत एकदा विशालायं ततार ऋषभो ऋषयमना ससङ्गातं स्माया तदृशु तदृनारदं कुमारावतु कथं ब्रह्मण्यदीनमुख कुतचिन्तातुरो भवता त्वरितं गमते कुत्र कुतसागमनं तव इदानीं सन्ति त्वयि कथकरितं कुतसितमः प्रगते जरथानतातुर्नोपनियाभिते न अतसतनिता प्राणनापि विस्मयाति समानसः वदयो लभते देवं कालं तावत् नागवात ज्ञाने नातमं पश्यन्ति श्रोमे तत्त्वान् नवितस्तत्त्वया कार्यो हरिं सन्ते करे सति सप्रभात क्षणमापिं तत् भाग्यपाद्यं ज्ञात्वा दातुं तेन नागवात शून्य वैतान् अनेयुगिं धारणं करि केवलं मुक्तसनाकारयुं मार्गस्वतानिशित जनागासराय देशातदुष्कर्मकारिण ये सन्तु विषेदन्ति प्रविशन्ति याशादते तजनुपयोति इमान् सक्छ भन्ने हुन् अन्त्यका दिनमा यो विधिपूर्वक उद्यापन पनि गरोस् यदि सक्छ भने एवं कृतापनविधि उद्यापन मुखार्थ व्रतको विधि अनुसार उद्यापन पनि गरोस् जन्माष्टमी व्रतम इव कर्तव्यं फलकांक्षिका अकिन्तनेषु भक्तेषु प्रायो नोद्यापन ग्रह अब यो Boa tarde,
कृष्ण गोविंद राम नारायण श्रीपते वासुदेवाजित श्रीदेव कर्तव्यो दासोहम तव केशव
हरि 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 कठै बराबरमा कति राम्रो आएछ र भान्से होइन भान्से खाना पकाउँदा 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 वाक्क दिक्क प्याक्क भएर थाकेर बसे हामी बिचरा हामी चाहिँ बिचरा है यो फोटो देखिने मान्छे लक्ष्मी थर भनिहाल भट्टराई यता तारा ए शान्ति शान्ता भण्डारी चिफ्ले भेडारी दुईटा सप्ताहको भित्रिया खाना पकाउने सेवा गर्ने पण्डितजीहरूलाई चाहिँ सेवा गर्ने यहाँ दुईटा हुनुहुन्छ उहाँहरूलाई मुरी मुरी धन्यवाद